पत्रकार मित्रहरूलाई यहाँ सहभागी हुनुभएकोमा धन्यवाद दिन चाहन्छु। हामी आर्थिक केन्द्रित समिति हाम्रो यो पार्टीमा एउटा निर्माण भएको छ। यो समितिले चाहिँ नै अब केही दिनभित्रमा तपाईको मौद्रिक नीतिको घोषणा हुँदैछ। आज त नयाँ आर्थिक वर्ष 2020-21 को प्रथम दिन हो। केही दिनभित्र यो मौद्रिक नीतिको पनि घोषणा गर्ला। यही मौद्रिक नीति कस्तो हुनुपर्छ भन्ने बारेमा केही सुझावहरू हामी छलफल गरेर चाहिँ केही सुझावहरू राखेका छौँ। यसको चाहिँ नै अब पत्र त यहाँहरूलाई एभाइलेबल भइहाल्छ, डिटेल्स त्यसमा छँदैछ। यसै बारेमा मोटामोटी रूपमा केही पक्षहरू चाहिँ नै अब यहाँको सामुन्ने राख्न चाहन्छु। यस सम्बन्धमा केही पक्षहरू र त्यसबारेमा केही स्पेसिफिक डिटेल्सहरू चाहियो भने मैले अथवा यहाँ साथीहरूले पनि त्यसलाई स्पष्ट पारिदिनुहुन्छ, किनभने यो बिल्कुलै प्राविधिक विषय हो। अब यो मौद्रिक नीति भनेको चाहिँ नै नेपाल कुनै पनि अर्थव्यवस्थाको एउटा महत्त्वपूर्ण अङ्ग भनेको, महत्त्वपूर्ण एउटा कोर एस्पेक्ट भनेको यो त्यसको मौद्रिक वित्तीय क्षेत्र हो, ब्याङ्किङ क्षेत्र हो, वित्तीय ब्याङ्किङ क्षेत्र हो। त्यो सम्बन्धमा धेरै महत्त्वपूर्ण पक्षहरू चाहिँ नि सम्बन्धित छन्। उदाहरणको लागि चाहिँ नि मनी सप्लाईका कुराहरू त्यसैसँग सम्बन्धित छन्। इन्ट्रेस्ट रेटका कुराहरू जसको आधारमा नयाँ लगानी हुन्छ त्यसैसँग सम्बन्धित छन्। अनि इन्फ्लेसन रेटका कुराहरू, मूल्य वृद्धिका कुराहरू, मूल्य वृद्धि घट्ने बढ्ने त्यसैसँग सम्बन्धित हुन्छ। त्यस्तै गरेर चाहिँ यो इन्ट्रेस्ट रेट ब्याजको दर पनि त्यसैसँग सम्बन्धित हुन्छ। त्यसै गरेर विदेशी मुद्राहरूसँगको एक्सचेन्ज रेट हो, त्यस्तै गरेर चाहिँ ब्यालेन्स अफ पेमेन्टका कुराहरू भए, यी सँगै सम्बन्धित हुन्छ। त्यसकारण चाहिँ नै यो मोनिटरी पोलिसी भनेको अत्यन्त महत्त्वपूर्ण मानिन्छ र महत्त्वपूर्ण पोलिसी यसका चाहिँ केही महत्त्वपूर्ण अब्जेक्टिभहरू हुन्छन्, महत्त्वपूर्ण चाहिँ केही कि यसका चाहिँ उद्देश्यहरू हुन्छ। यसको मूल उद्देश्य भनेको चाहिँ के हो भने यो वित्तीय स्थिरता, फाइनेन्सियल स्टेबिलिटी, मोनिटरी स्टेबिलिटी कायम हुनुपर्छ। प्राइस स्टेबिलिटी, त्योसँग सम्बन्धित प्राइस स्टेबिलिटीको कुरो हो। जस्तै गरी इन्ट्रेस्ट रेटमा पनि चाहिँ उपयुक्त इन्ट्रेस्ट रेट स्टेबिलिटी पनि चाहिन्छ। इन्फ्लेसन कन्ट्रोलको पनि आवश्यक पर्छ। त्यसकारण त्यसको साथसाथै ग्रोथ रेटलाई पनि यसले प्रमोट गर्नलाई मद्दत पुर्याउनुपर्छ। इम्प्लोइमेन्ट क्रिएसनको लागि पनि मद्दत पुर्याउनुपर्छ। यो चाहिँ नै तपाईँको मोनिटरी पोलिसीका महत्त्वपूर्ण उद्देश्यहरू हुन्। यसै सिलसिलामा चाहिँ संसारभरि नै अब मोनिटरी पोलिसी कस्तो हुने भन्दाखेरि कि एक्सपान्सनरी हुन्छ। मोनिटरी पोलिसी भनेको विस्तारवादी खालको चाहिँ मोनिटरी पोलिसी हुन्छ, जसले गर्दाखेरि चाहिँ के भने चाहिँ मनी सप्लाई बढ्छ। इन्ट्रेस्ट रेट घटाएर चाहिँ नि अब चाहिँ लगानीहरू बढाउने, ब्याङ्कहरूमा चाहिँ नि धेरैले एप्रोच गर्छन्, बोरोइङ गर्छन्। त्यस्तै गरेर चाहिँ नि अब सेन्ट्रल ब्याङ्कसँग पनि त्यसको लागि विभिन्न प्रकारका टुल्सहरू हुन्छन्। सेन्ट्रल ब्याङ्कसँग जस्तो ओपन मार्केट पोलिसी, उसले चाहिँ नि कि तपाईँको यो ऋण पत्रहरू चाहिँ नि बेचेर कलेक्सन गर्ने अथवा ऋण पत्रहरू किनेर चाहिँ नि क्यास फ्लो बढाउने। त्यस्तै गरेर चाहिँ इन्ट्रेस्ट रेट घटाएर चाहिँ नि लगानी बढाउने। अब इत्यादि बाइङ सेलिङ गभर्मेन्ट बन्ड्स छँदैछ। त्यस्तै गरी बेसिक इन्ट्रेस्ट रेट घटाएर चाहिँ नि तपाईँको चाहिँ नि ब्याङ्क, सेन्ट्रल ब्याङ्ककै हातमा हुन्छ बेसिक इन्ट्रेस्ट रेट भन्ने, उसले घटाएर समग्रमा बेसिक इन्ट्रेस्ट रेट घटाउने। त्यस्तै गरेर रिजर्भ रिक्वायरमेन्ट, कमर्सियल ब्याङ्क्समा लिक्विडिटी रेसियो, रिजर्भ रेसियो, त्यस्तै गरेर चाहिँ नि अब क्रेडिट डिपोजिट रेसियोमा चाहिँ नि सुधार गरेर चाहिँ नि क्यास फ्लो बढाउने। यो एक्सपान्सनरी पोलिसी हो, जसको मुख्य उद्देश्य चाहिँ नि के भने चाहिँ नि ग्रोथ रेट बढाउने, इन्भेस्टमेन्ट बढाउने, अनि चाहिँ नि इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू बढाउने। त्यो चाहिँ नि एक्सपान्सनरी पोलिसी हो। तर नर्मल्ली संसारका विभिन्न मुलुकहरूको अवस्था हेर्नुहुन्छ भने एक्सपान्सनरी इकोनोमिक पोलिसी चाहिँ नै अक्सर सेन्ट्रल ब्याङ्कले हुँदैन। सरकारको नीति चाहिँ अक्सर एक्सपान्सनरी हुन्छ।
तर सेन्ट्रल ब्याङ्कले चाहिँ नि अलिकति रेस्ट्रिक्टिभ कन्ट्र्याक्सनरी अलिकति रेस्ट्रिक्टिभ अब फाइनान्सियल पोलिसी उसले गर्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको मनी सप्लाई पनि रेस्ट्रिक्सन गर्ने। त्यसको मूल उद्देश्य चाहिँ के हो भने इन्फ्लेसन कन्ट्रोल गर्नको लागि उसको चाहिँ नि रेस्ट्रिक्टिभ मोनिटरी पोलिसी अक्सर हुन्छ। धेरै यस्ता मुलुकहरूमा सरकारको र सेन्ट्रल ब्याङ्कको बिचमा चाहिँ नि एकदम विवाद पनि हुन्थ्यो। मलाई अमेरिकामा कति चाहिँ मलाई जानकारी छ, हिन्दुस्तानमा पनि फाइनान्स मिनिस्टरले भन्दाखेरि हाम्रो सेन्ट्रल ब्याङ्कको गभर्नर चाहिँ नि एकदमै रेस्ट्रिक्टिभ छ, सरकार चाहिँ एक्सपान्सन गर्न चाहन्छ, ऊ चाहिँ नि इन्फ्लेसन कन्ट्रोल गर्ने स्टेबिलिटी, फाइनान्सियल स्टेबिलिटी सेन्ट्रल ब्याङ्कको मुख्य चाहिँ नि जिम्मेवारी सेन्ट्रल ब्याङ्क हो, केन्द्रीय ब्याङ्क हो। त्यो चाहिँ नि इन्फ्लेसन रेट कन्ट्रोल गर्नको लागि उसले रेस्ट्रिक्टिभ इकोनोमी यो फाइनान्सियल पोलिसी, रेस्ट्रिक्टिभ मोनिटरी पोलिसी अप्नाएको हुन्छ। अब त्यो चाहिँ नि तर जुन बखतमा जुन अवस्थामा मुलुकलाई ग्रोथ रेटको अभाव छ, ग्रोथ रेट बढाउनु पर्यो, आर्थिक मन्दीको अवस्था छ, डिप्रेसनको अवस्था छ, क्राइसिसको अवस्था छ, अब इम्प्लोइमेन्ट चाहिँ नि बढाउनु पर्ने अवस्था छ भने चाहिँ नि एक्सपान्सनरी इकोनोमिक माने फाइनान्सियल पोलिसीको आवश्यकता पर्छ, विस्तारवादी मौद्रिक नीतिको आवश्यकता पर्छ। नेपालको अब वर्तमान सन्दर्भमा अब चाहिँ केही दिनमै अब राष्ट्र ब्याङ्कले नयाँ मौद्रिक नीतिको घोषणा गर्छ। यस अवस्थामा चाहिँ नि नयाँ मौद्रिक नीति घोषणा गर्ने अवस्था आएको छ, जुन बखतमा चाहिँ नि कोभिड-19 को कारणले गर्दाखेरि, कोरोना भाइरसको कारणले गर्दाखेरि ठुलो आर्थिक मन्दीको अवस्था छ। सारा संसारभरि नै आर्थिक मन्दी छ, नेपाल पनि आर्थिक महामन्दीको चाहिँ नि बाट पीडित भएको छ, ग्रोथ रेट पनि घटेको छ, सारा चाहिँ नि क्यास फ्लो पनि घटेको छ, उद्योग धन्दाहरू सबै गलत ढङ्गले उद्योग धन्दाहरूमा चाहिँ नि तपाईँको चाहिँ नि दुष्परिणाम निस्केको छ। खास गरेर चाहिँ नि पर्यटन क्षेत्र पीडित छ, माइक्रो इन्टरप्राइजेसहरू, मिडियम इन्टरप्राइजेसहरू, स्मल इन्टरप्राइजेसहरू सबै अहिले चाहिँ नि पीडित भएको अवस्थामा छन्। टुरिज्म सेक्टर पनि पीडित छ, त्यस्तै गरी ट्रान्सपोर्टेसन सेक्टर पनि चाहिँ नि अहिले सफर गरिराखेको छ, म्यानुफ्याक्चरिङ सेक्टर पनि सफर गरिराखेको छ। हाम्रो फरेन एक्सचेन्ज अर्निङ्सका अपर्च्युनिटीहरू पनि अहिले घटेको छन्, यसले ब्यालेन्स अफ पेमेन्टमा पनि असर पारेको छ, ट्रेड सेक्टर पनि घटेको छ। त्यसकारण अहिलेको यो चाहिँ नि अवस्थालाई हेर्दाखेरि अहिलेको नेपालको आवश्यकता पनि चाहिँ नि के भने चाहिँ नि अब अलिकति एक्सपान्सनरी यो चाहिँ नि मोनिटरी पोलिसीको चाहिँ नि आवश्यक छ। त्यसकारण चाहिँ नि हामी भन्छौँ, हाम्रो चाहिँ नि सुझाव के छ भने 4-5वटा यसका चाहिँ नि अहिलेको मोनिटरी पोलिसीको 5वटा चाहिँ नि उद्देश्य हुनुपर्छ। एउटा चाहिँ नि अहिलेको चाहिँ नि जो मन्दीको अवस्था छ, आर्थिक पुनरुत्थान हुनु पर्यो, इकोनोमिक रिकभरी आउनु पर्यो। त्यसपछि चाहिँ नि दीर्घकालीन हिसाबले चाहिँ नि आर्थिक वृद्धिलाई यसले मद्दत गर्नु पर्यो, सस्टेनेबल इकोनोमिक ग्रोथलाई कन्ट्रिब्युट गर्नु पर्यो। त्यस्तै गरी वित्तीय सुधार पनि आउनु पर्यो, विनिमय दरमा पनि सन्तुलन ल्याउने, स्थिरता ल्याउने र साथसाथै भुक्तानी सन्तुलनलाई सुधार गर्न पनि चाहिँ नि यसले मोनिटरी पोलिसीले कन्ट्रिब्युट गर्न सक्नु पर्यो। र साथसाथै चाहिँ नि एउटा केन्द्रीय ब्याङ्कको हिसाबले चाहिँ नि के भने जुन प्रकारले नियमन रेगुलेसन गर्नुपर्छ कमर्सियल ब्याङ्क्सलाई, फाइनान्सियल इन्स्टिट्युसन्सलाई, त्यो रेगुलेटरी चाहिँ नि अथोरिटीको कपासिटी पनि, कम्पिटेन्स पनि बढाउनु पर्यो। ठिक ढङ्गले चाहिँ नि रेगुलेटर यो नियमन उनीहरूले चाहिँ नि गर्न सक्षम हुनु पर्यो। त्यसकारण यी 5वटा उद्देश्यहरू, यसका लक्ष्यहरू 5वटा चाहिँ नि उद्देश्यहरूमा आधारित यो चाहिँ नि मौद्रिक नीतिको घोषणा हुनुपर्छ भन्ने हामी भन्दैछौँ। अब यो 5वटामा जस्तो चाहिँ नि अब पहिलो चाहिँ नि भनेको इकोनोमिक रिभाइभल हो। इकोनोमिक रिभाइभलको लागि पनि अब चाहिँ त्यस्तै गरेर दीर्घकालीन वृद्धि, सस्टेनेबल ग्रोथको लागि पनि अघि मैले भनिहालेँ एक्सपान्सनरी खालको इकोनोमिक पोलिसी हुनुपर्छ। त्यसमा इन्ट्रेस्ट रेट घटाउने, ओपन मार्केट मार्फत चाहिँ नि अब क्यास फ्लो चाहिँ नि बढाउनु पर्यो। त्यस्तै गरेर चाहिँ नि इन्ट्रेस्ट रेट
पनि घट्नु पर्यो। रिजर्भ रिक्वायरमेन्ट त्यो चाहिँ कमर्सियल ब्याङ्कहरूमा जुन प्रकारको चाहिँ स्ट्याट्युटरी लिक्विडिटी रेसियो, रिजर्भ रिक्वायरमेन्ट इत्यादि छन्, त्यसलाई पनि लिबरल गरेर चाहिँ अलि घटाउनु पर्यो। एक्सचेन्ज रेटतर्फ पनि सुधार आउनु पर्यो इत्यादि भनिसक्यो। त्यसकारण रिभाइभलको लागि के गर्नुपर्छ भन्दाखेरि यो बारेमा त चर्चा धेरै भइसकेको छ। पहिलो त अब माइक्रो इन्टरप्राइजेस, स्मल इन्टरप्राइजेस, मिडियम इन्टरप्राइजेस, त्यसरी एग्रिकल्चर सेक्टर र चाहिँ खास गरेर चाहिँ लो इन्टरप्राइज, सानसाना इन्टरप्राइजेसहरू छन्, उनीहरूलाई चाहिँ रिलिफ प्याकेजको आवश्यकता छ, रिलिफ प्याकेजको आवश्यकता छ। अब इन्ट्रेस्ट रेटलाई चाहिँ अब केही सम्बन्धी क्राइसिसको अवस्थामा चाहिँ जो ब्याज तिर्नुपर्छ त्यो ब्याजलाई चाहिँ पार्सियल्ली चाहिँ घटाइदिने, पार्सियल्ली चाहिँ क्यापिटलाइज प्याकेजको घोषणा गरिनुपर्छ। अनि त्यसको लागि सेन्ट्रल ब्याङ्कले, राष्ट्र ब्याङ्कले लो इन्ट्रेस्टमा करिब 3% करिबको हाराहारीको चाहिँ रेटमा लो इन्ट्रेस्टमा रिफाइनान्सको चाहिँ रिफाइनान्स गरिनुपर्छ, पुनर्कर्जाको व्यवस्था गरिदिनुपर्छ। खास गरेर उद्योगको क्षेत्रमा साना ठुला यी सबै चाहिँ उद्योगहरू, टुरिज्मको सेक्टरमा, ट्रान्सपोर्टेसनको सेक्टरमा, एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रिजहरूको सेक्टरमा, कन्स्ट्रक्सनमा, अरू प्रायोरिटी सेक्टरमा जहाँ सीमित गर्ने होइन, जहाँ प्रायोरिटी सेक्टर छ, जसलाई आवश्यकता छ रिफाइनान्स एभाइलेबल गर्नुपर्छ। रिफाइनान्सको लागि चाहिँ 200 अरबभन्दा बढी, 200 अरबको कुरा आइराखेको छ, त्योभन्दा पनि अझ बढाएर सकेसम्म बढाएर लो इन्ट्रेस्टमा चाहिँ रिफाइनान्स एभाइलेबिलिटी गरिनुपर्छ। र साथै अब क्रेडिट यो क्यास चाहिँ रिजर्भ रेसियो भयो, त्यस्तै गरेर चाहिँ क्रेडिट तपाईँको डिपोजिट रेसियो हो, क्यास रिजर्भ रेसियो हो, त्यस कारण स्ट्याट्युटरी लिक्विडिटी हो, त्यसलाई पनि चाहिँ अलिकति सुधार गरेर जसले गर्दाखेरि कमर्सियल ब्याङ्कले चाहिँ जुन अब क्यास रिजर्भ गर्नुपर्छ, लिक्विडिटी रेसियो मेन्टेन गर्नुपर्छ, त्यस्तै गरी चाहिँ अब क्रेडिटको रेसियो इन टर्म्स अफ डिपोजिट त्यो छ, त्यसलाई पनि सुधार गरेर चाहिँ ब्याङ्कहरूमा चाहिँ अलिकति क्यास फ्लो चाहिँ अलिकति बढोस् ब्याङ्कहरू, जसले गर्दाखेरि उनीहरूले कम ब्याजमा अब उद्योग धन्दालाई चाहिँ थप दिन सकुन्, थप ऋण दिन सकुन्। त्यस कारण चाहिँ त्यो कम ब्याजमा थप ऋण गरिनुपर्छ र उनीहरूको चाहिँ कर्जालाई पनि पुनर्तालिकीकरण गर्ने, चाहिँ संरचना गर्ने, यी सब काम गरिदिनुपर्छ भुक्तानीको लागि। त्यस्तै गरेर चाहिँ अब अर्को उद्देश्य भने यो चाहिँ खास गरेर चाहिँ अब उसको लागि इकोनोमिक पुनरुत्थानको कुरो हो। अर्को चाहिँ दीर्घकालीन आर्थिक वृद्धिको लागि पनि मद्दत पुर्याउनुपर्छ। दीर्घकालीन आर्थिक वृद्धिको लागि चाहिँ इन्ट्रेस्ट रेट घट्नुपर्छ। अहिले इन्ट्रेस्ट रेट बढी छ, जसले गर्दाखेरि इन्ट्रेस्ट रेट कम भएको खण्डमा चाहिँ अब लगानीलाई प्रवर्धन गर्न मद्दत पुग्छ, कस्ट अफ क्यापिटल पनि घट्छ, जसले गर्दाखेरि लगानी इन्करेज गर्न त्यसले मद्दत गर्छ। त्यसको लागि कर्जा वृद्धि हुन्छ, आर्थिक वृद्धि चाहिँ बढ्छ। अब त्यसकारण चाहिँ त्यसलाई सिंगल चाहिँ के अरे सिंगल डिजिटमा 9% सम्मको ब्याज भन्दा चाहिँ माथि नजाओस् भनेर चाहिँ इन्ट्रेस्ट रेट घटाउने एउटा नीति सेन्ट्रल ब्याङ्कले मौद्रिक नीतिमा अगाडि आउनुपर्छ। अर्को कुरो चाहिँ के भने अहिले हुन त क्रेडिट त नेपालमा बढिरहेको छ, अब ग्रोथ रेटको तुलनामा क्रेडिटको फ्लो निकै बढेको छ। जस्तो नेपालको अहिलेको चाहिँ एकदमै राम्रो चाहिँ सुधार आयो, ग्रोथ रेट भएका विगत वर्षहरूमा पनि 6% एभरेज हुँदाखेरि चाहिँ राम्रै मानिन्छ, त्यसलाई नराम्रो होइन। तर क्रेडिट फ्लो चाहिँ 20% भन्दा बढी बढेको छ। किनभने चाहिँ क्रेडिट फ्लो चाहिँ केवल प्रोडक्टिभ सेक्टर र चाहिँ इम्प्लोइमेन्ट बढ्ने सेक्टरमा मात्रै क्रेडिट गएको छैन, विदेशबाट आउने सामान खरिद गर्नको लागि चाहिँ बढी क्रेडिट गएको छ। विदेशबाट चाहिँ महँगा सामान अनप्रोडक्टिभ सेक्टरमा चाहिँ खर्च गर्ने, पर्सनल कन्जम्सनको लागि अनि कन्स्ट्रक्सनको लागि चाहिँ बढी क्रेडिट गएको हुनाले चाहिँ जुन रूपमा क्रेडिट फ्लो बढेको छ त्यो रूपमा त्यही डिग्रीमा त्यही एक्सटेन्टमा चाहिँ अब इकोनोमिक ग्रोथ रेट बढेको हुँदैन। त्यसकारण चाहिँ अब अलिकति सस्टेनेबल ग्रोथको लागि चाहिँ अलि अब त्यसतर्फ प्रोडक्टिभ सेक्टरमा बढी होस्, इन्भेस्टमेन्ट होस्
अब त्यसरी जानुपर्छ। त्यसकारण चाहिँ ग्रोथ रेट र के अरे इकोनोमिक जीडीपीको ग्रोथ रेट र लोन ग्रोथ रेटको रूपमा चाहिँ कमसेकम चाहिँ नि एउटा तादात्म्यता आवश्यक भन्ने चाहिँ नि कुरा हो। अनि अर्को एउटा पक्ष चाहिँ के छ भने अब नेपालको यहाँलाई पनि धेरै जानकारी छ। अब सरकारले चाहिँ नि खर्च गर्न नसकेको पैसा चाहिँ नि खर्च गर्न क्यास चाहिँ नि नगद क्यास चाहिँ नि राष्ट्र ब्याङ्कमा डिपोजिट गरेर थुप्रो गरेर राखेको हुन्छ। अब सरकारले ठुलो चाहिँ नि परिमाणमा अब चाहिँ नि तपाईँको राष्ट्रिय ऋण उठाएर ब्याङ्कहरूलाई नै चाहिँ आफ्ना क्रेडिटहरू ब्याङ्कहरूसँग पनि ऋण लिएर चाहिँ नि ऋणपत्रहरू चाहिँ नि बेचेर उ गरेका हुन्छन्। अब जम्मा गरेका हुन्छ, उसले सरकारले खर्च गर्न सक्दैन। त्यो खर्च नगरेको पैसा चाहिँ सबै सेन्ट्रल ब्याङ्कमा सरकारको डिपोजिट गरेर भएका हुन्छ। त्यसकारण चाहिँ नै अब जुन बखतमा अब लिक्विडिटीको अभाव छ, जसले गर्दाखेरि ब्याङ्कहरूले माग अनुसार चाहिँ नै लोन दिन सकेका छैनन्, क्रेडिट दिन सकेका छैनन् भने त्यस्तो अवस्थामा चाहिँ नि मैले त पहिलेदेखि चाहिँ नि भनेको थिएँ, सरकारमा हुँदा पनि सरकार नहुँदा पनि चाहिँ नि होइन, सरकारसँग चाहिँ भएको जो राष्ट्र ब्याङ्कमा भएको जो राखेको पैसा चाहिँ नि त्यो सरप्लस बनाएर किन क्यास चाहिँ नि सरप्लसको रूपमा राखिरहने, त्यसलाई चाहिँ नि हिजो हामीले जो बेचेको क्रेडिट चाहिँ नि ऊहरू छ चाहिँ नि के अरे ऋणपत्रहरू छ, ऋणपत्रहरू कमर्सियल ब्याङ्कहरूबाट किनिदिने गर्दाखेरि क्यास जति कमर्सियल ब्याङ्कमा जान्छ। हिजो सरकारले लिएको ऋण हो, ऋण भुक्तानी गरेर चाहिँ कमर्सियल ब्याङ्कमा चाहिँ नि रकम जान्छ, डिपोजिट भएको जसरी यसरी जान्छ भनेपछि क्यास फ्लो कमर्सियल ब्याङ्कमा बढ्छ, कमर्सियल ब्याङ्कको लिक्विडिटी बढ्छ। त्यसतर्फ पनि ध्यान दिनु पर्यो। ऋण पत्रहरूमा चाहिँ भुक्तानी दिएर कमर्सियल ब्याङ्कहरूकैमै अब रकमको एभाइलेबिलिटी, लिक्विडिटीको एभाइलेबिलिटी बढोस्, त्यसतर्फ पनि ध्यान दिनुपर्छ। अर्को चाहिँ नि के भने अब यसै पालिको कुरा गरौँ, यसपालि पनि 225 अरब आन्तरिक ऋणबाट उठाउने चाहिँ नि अहिले सरकारले घोषणा गरेको छ। सरकारले 225 अरब, नेपालको इतिहासमा यति धेरै चाहिँ नि जीडीपीको 5% भन्दा बढी इन्टरनल लोनबाट उठाउने चाहिँ नि काम अहिले गर्दैछ। हाम्रो समयमा हिजो जीडीपीको 2-3% भन्दा बढ्दा आन्तरिक लोन हामीले कहिले पनि उठाएको छैन, तर अहिले चाहिँ नि जीडीपीको 5% भन्दा पनि बढी चाहिँ नि उठाउँदैछ। यो हुने बित्तिकै के हुन्छ भने चाहिँ नि तपाईँको प्राइभेट सेक्टरमा जाने ऋण चाहिँ नि क्राउडिङ आउट हुन्छ। सरकारले नै ब्याङ्किङ क्षेत्रबाट अक्सर सरकारले उठाउने ऋण भनेको त्यसको कति 70-75% चाहिँ नि ब्याङ्किङ क्षेत्रबाटै उठाउने हो सरकारले। भनेपछि ब्याङ्कबाट जुन प्राइभेट सेक्टरमा जाने लोन थियो सरकारले नै 225 अरब चाहिँ नि सरकारले नै उठाइसकेपछि ब्याङ्किङ क्षेत्रमा जाने चाहिँ नि क्रेडिट फ्लो चाहिँ नि घट्ने अवस्था आउँछ हैन। त्यस बखतमा अब राष्ट्र ब्याङ्कले उपयुक्त नीति लिएर त्यो क्राउडिङ आउट इफेक्ट जो हुन्छ त्यसलाई मिनिमाइज कसरी गर्न सकिन्छ, न्यूनीकरण कसरी गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ नि कमर्सियल ब्याङ्कमा पनि चाहिँ नि अब लिक्विडिटीको अभावको स्थिति नआओस्, त्यसको लागि पनि उपयुक्त नीति चाहिँ नि केन्द्रीय ब्याङ्कले अपनाउनु पर्छ। यो अर्को चाहिँ नि अब केन्द्रीय ब्याङ्कको मौद्रिक नीतिमा यो हुनुपर्छ। अब अर्को हाम्रो चाहिँ नि तेस्रो अर्को चाहिँ नि उद्देश्य हुनुपर्छ भन्दैछौँ हामी एउटा वित्तीय क्षेत्रको सुधार। अहिले वित्तीय क्षेत्रको सुधारको कुरा गर्दाखेरि तपाईँलाई ब्याङ्क मर्जरहरू चाहिँ नि भइराखेका छन्, त्यसलाई जबरजस्ती फोर्सिबली मर्ज गर्ने होइन र त्यसले क्यापिटल चाहिँ नि पेड अफ क्यापिटल चाहिँ यति बढाउनुपर्छ भनेर भत्त धेरै बढाएको छ। त्यस कारण अब मर्जर हुने भयो भनेको चाहिँ नि इन्सेन्टिभहरू दिएर, त्यसलाई चाहिँ नि इन्सेन्टिभहरू दिएर चाहिँ नि स्वाभाविक ढङ्गले उनीहरूले एउटा प्राकृतिक स्वाभाविक ढङ्गले चाहिँ नि मर्जर गर्नु। तर मर्जर गर्नेलाई हामी चाहिँ नि 1 वर्ष 2 वर्ष यति वर्षसम्म चाहिँ नि उनीहरूलाई चाहिँ नि ब्याज छुट गरिदिन्छौँ, माने के अरे ट्याक्स छुट गरिदिन्छौँ भनेर त्यस्ता इन्सेन्टिभ दिएर चाहिँ उनीहरूलाई भोलुन्टियरी मर्जर होस्। तर जबरजस्ती चाहिँ सरकारले फोर्सिबली मर्जर चाहिँ ब्याङ्कहरूलाई गराउनु उचित हुँदैन। त्यसपछि कतिपय ब्याङ्कहरूको आवश्यकता जस्तो कमर्सियल ब्याङ्कको अतिरिक्त खास गरेर डेभलपमेन्ट ब्याङ्कहरू छन्,
त्यस्तै अरू फाइनान्सियल इन्स्टिट्युसन्सहरू छन् आफ्नो आफ्नो क्षेत्रमा, जस्तो डेभलपमेन्ट ब्याङ्कको साना साना लोनको लागि ग्रामीण क्षेत्रमा अन्तमा साना साना लोनको लागि चाहिँ नि डेभलपमेन्ट ब्याङ्कको पनि ठुलो भूमिका हुन्छ। त्यसलाई पनि सबै कमर्सियल ब्याङ्कमा मर्जर गर भनेर चाहिँ नि भन्ने हुँदैन। उनीहरूको आफ्नो आफ्नो जहाँ जहाँ उपयुक्तता छ त्यसलाई पनि संरक्षण गरेर राख्नु पर्यो। त्यस्तै गरी वित्तीय सुधारको अर्को पक्षमा चाहिँ नि के भने चाहिँ नि अब विदेशबाट जो अब ऋण लिएर इन्टरनेसनल मार्केटबाट चाहिँ नि ऋण लिँदाखेरि लिबोर भन्ने छ नि, लन्डन इन्टर ब्याङ्क अफिसियल रेट भन्छ के अरे होइन, अफर रेट लिबोर रेट प्लस भन्ने अर्को त्यसपछि हुन्छ भन्दाखेरि इन्टरनेसनल मार्केटबाट अब प्राइभेट सेक्टरले ऋण लिँदाखेरि चाहिँ ठेगानै हुँदैन, कति हुन्छ कति लिबोर र प्लस भनेपछि कति हो अब हुँदैन। त्यस कारण त्यो बारेमा पनि सेन्ट्रल ब्याङ्कले एउटा निश्चित नीति बनाएर चाहिँ नि अलिकति स्टेबल रेट बन्न सकोस् त्यसतर्फ ध्यान दिनु पर्यो। त्यस्तै वित्तीय सुधारमा चाहिँ नि अब विदेशबाट आउने जति पनि अब विदेशमा बस्ने नन रेजिडेन्ट नेपालीहरू छन् उनीहरूले पनि आफ्नो बचत विदेश ब्याङ्कमा डिपोजिट गर्नुको सट्टा नेपाली ब्याङ्कमै चाहिँ नि डिपोजिट गर्न आकर्षण गर्ने चाहिँ नि काम हामीले गर्नुपर्छ र साथसाथै चाहिँ नि अब नन रेजिडेन्ट नेपालीहरूले चाहिँ नेपालमा प्रपर्टी किन्ने गर्ने होइन, प्रपर्टी किन्नको लागि अब इकोनोमिक राइट त अहिले दिइसकेका छ उनीहरूको चाहिँ नि पोलिटिकल राइट बाहेक एनआरएनले सबै अरू इकोनोमिक सोसल राइट सबै हुनुपर्छ भनेर भनेका छन्। त्यसलाई इन्करेज गर्न, नेपालमै डिपोजिट गर्ने, नेपालकै प्रपर्टी किन्ने, जसले गर्दाखेरि नेपालमा विदेशी मुद्राको आर्जन चाहिँ नि बढोस्, त्यो पनि चाहिँ नि त्यसतर्फ पनि चाहिँ नि ध्यान दिनुपर्छ। रेमिट्यान्स जति आउँछ त्यो चाहिँ नि फर्मल च्यानलबाटै आओस्, ब्याङ्किङ च्यानल र अरू फर्मल च्यानलबाटै आओस्, त्यसतर्फ पनि चाहिँ नि अगाडि बढाउनुपर्छ, त्यसतर्फ पनि चाहिँ नि नीति लिनुपर्छ। त्यस्तै गरेर चाहिँ नि अब एउटा कमर्सियल ब्याङ्कहरूको पनि एउटा चाहिँ नि अहिले अप्ठ्यारो के छ भने यहाँले सायद ऊ पनि होला, मैले त्यो उनीहरूको रिपोर्ट पनि पढ्दै थिएँ, कमर्सियल ब्याङ्कका चेयरम्यानहरूको चाहिँ एउटा ऊ पनि मागहरू पनि थियो, राष्ट्र ब्याङ्कलाई पेस पनि गरेका थिए। उनीहरूको चाहिँ जो अहिले चाहिँ एउटा फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्ड अनुसार चाहिँ नि उनीहरूले दिएको ऋण छ, उनीहरूले चाहिँ नि दिएको ऋणमा जुन ब्याज अप्रुभ गर्छ त्यो अप्रुभ ब्याज चाहिँ नि त्यो रिपोर्टिङमा आउँछ। ब्याज त अप्रुभ भयो तर ब्याज चाहिँ प्राप्त भएको छैन। अब ब्याज अप्रुभ भएपछि उसको आम्दानी बढेको चाहिँ ब्यालेन्स सिटमा आम्दानी बढेको देखिएपछि चाहिँ नि ट्याक्स त्यही हिसाबले दिनु पर्यो। अर्को कुरो चाहिँ प्राप्त चाहिँ नि भएको छैन, प्राप्त नभएपछि डिभिडेन्ड पनि चाहिँ उसले बाँड्न पाउँदैन, तर ट्याक्स चाहिँ तिर्नुपर्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ नि उपयुक्त सुधार गरेर यो बर्डन उनीहरूलाई नहोस् भन्ने चाहिँ नि त्यसमा पनि सुधार गरिदिनु पर्यो। र अर्को चाहिँ नि एक्सचेन्ज रेट सुधार गर्ने, विदेशी मुद्राको चाहिँ नि अब ब्यालेन्स अफ पेमेन्टमा चाहिँ नि सुधार गर्ने बारेमा पनि अब त्यसतर्फ पनि राष्ट्र ब्याङ्कले चाहिँ नि उपयुक्त नीति अपनाउनु पर्छ। एउटा के छ भने अब यसमा चाहिँ नि इम्पोसिबल ट्रिनिटी भन्ने एउटा छ, त्यसमा नि उहाँहरूले अझ एक्सप्लेन गरिदिनुहुन्छ। त्यसमा चाहिँ नि के भने इन्डिपेन्डेन्ट फरेन पोलिसी रिजिड चाहिँ नि अब पेगिङ गरिरहेको छ रिजिड एक्सचेन्ज रेट र साथसाथै चाहिँ नि अर्को ओपन क्यास फ्लो, यी तीनवटै एकैचोटि चाहिँ नि हुन सक्दैन। त्यसकारण चाहिँ खालि दुईवटा मात्रै चाहिँ अब्जेक्टिभ मात्रै पुरा हुनसक्छ भनेर भनिन्छ। अब यसमा चाहिँ एउटा पक्ष के हो भने नेपालको करेन्सीको रेट चाहिँ नि इन्डियन करेन्सीसँग पेग्ड भएको छ, लिङ्क्ड भएको छ र त्यो चाहिँ नि तलमाथि भएको छैन। अब अहिले करिब 30 वर्ष कति भइसक्यो चाहिँ इट इज दि सेम रेट प्रिभेलिङ। तर के भने दुई देशको बिचको इन्फ्लेसन रेट तलमाथि छ, इकोनोमिक स्ट्रक्चर जसरी चाहिँ नि अब परिवर्तन भएको छ त्यो पनि फरक छ, त्यस्तै ग्रोथ रेट पनि फरक छ, इन्फ्लेसन रेट पनि फरक छ, जसले गर्दाखेरि चाहिँ नि कम्पिटिटिभनेस चाहिँ नि धेरै अन्तर आउँछ। यहाँलाई थाहा होला जस्तो चाहिँ कतिपय मुलुकहरूले आफ्नो एक्सपोर्ट बढाउनको लागि इकोनोमी बलियो बनाउनको लागि के गर्छन् भने चाहिँ नि अब बरु चाहिँ नि आफ्नो एक्सचेन्ज रेटमा चाहिँ नि आफूलाई अलिकति
अन्डर भ्यालु गर्ने। अमेरिकाले पहिला चीनलाई त्यसै भएर दोष लाउँछ, चाइनिज करेन्सीको अन्डर भ्यालु गर्यो यिनीहरूले, जसले गर्दाखेरि चिनिया सामान चाहिँ एकदम सस्तो भएर चाहिँ इन्टरनेसनल मार्केटमा जान थाल्यो भनेर चाहिँ अमेरिकनहरूले दोष लाउँथे पहिला। त्यस कारण चाहिँ नि अब नेपालमा चाहिँ त्यसको त्यो ठिक उल्टो छ। हाम्रो चाहिँ नि करेन्सीको ओभर भ्यालु नै भएको छ, टाइम अनुसार एडजस्टमेन्ट भएको छैन भन्छ, जसले गर्दाखेरि स्वदेशी सामान चाहिँ नि महँगो हुन्छ, विदेशी सामान चाहिँ सस्तो हुन्छ। त्यसले गर्दाखेरि विदेशी सामान सस्तो भएपछि इम्पोर्ट बढ्ने स्वाभाविकै हो, अनि एक्सपोर्ट बढ्दा पनि बढ्दैन। त्यति मात्रै होइन चाहिँ नि नेपालको सामान महँगो हुने भएपछि चाहिँ नि नेपालमा लगानी पनि आकर्षण हुन सक्दैन। यो सन्दर्भमा पनि उपयुक्त नीति आवश्यकता अनुसार कस्तो नीति लिनुपर्छ, अहिले नै चाहिँ नि भ्यालु चाहिँ नि घटाउ भनेर चाहिँ हामी कदापि भन्दैनौँ। किनभने अब अलिकति डिभ्यालुएसन गर्ने हो भने त विदेशी मुद्रा चाहिँ विदेशबाट आउने हाम्रो इम्पोर्ट एकदमै धेरै छ, एकदमै धेरै इम्पोर्ट छ, जसले गर्दाखेरि चाहिँ त्यसको भ्यालु बढ्छ। स्वदेशी सामान आफ्नो उत्पादन कम हुने हुनाले बढ्ने सम्भावना, त्यसको चाहिँ मार्केटिङको सम्भावना पनि कम छ, किनभने क्यापासिटी लिमिटेड छ। अनि विदेशको चाहिँ बढ्ने चाहिँ झन्झन बढ्दै जान्छ। त्यस कारण डिभ्यालुएसन गर्नुपर्छ भन्ने चाहिँ त्यो कुरो होइन। यसलाई ध्यानमा राखेर इकोनोमिक इन्ट्रेस्ट, नेपालको नेसनल इन्ट्रेस्ट कहाँ छ, एक्सचेन्ज रेटमा कहाँ के कसो गर्नुपर्छ, ब्यालेन्स अफ पेमेन्ट कसरी सपोर्ट हुन्छ, समग्र इकोनोमीलाई कसरी यसले कन्ट्रिब्युट गर्न सक्छ, त्यो हेरेर चाहिँ नि उपयुक्त मोनिटरी पोलिसी चाहिँ नि गर्नुपर्छ। राष्ट्र ब्याङ्क चाहिँ यो बारेमा चाहिँ नि एकदमै केयरफुल हुने, एक्सपोर्ट बढाउनलाई सकेसम्म एक्सपोर्ट बढाउनु पर्यो, टुरिज्म पनि बढाउनु पर्यो, रेमिटेन्सहरू चाहिँ डिपोजिटको रूपमा चाहिँ नि धेरै आओस्। पहिलेदेखि नै विदेशमा कमाएको पैसा नेपालमा डिपोजिट गर्न आओस्, त्यसै गरी चाहिँ फरेन इन्भेस्टमेन्ट पनि नेपालमा बढोस्। यी सबै पोलिसी चाहिँ नि गर्ने एक्सपान्सनिस्ट चाहिँ नि खालको एउटा चाहिँ नि ल्याउनुपर्छ। र त्यो गर्दाखेरि चाहिँ नि अब अलिकति यो एक्सपान्सनिस्ट पोलिसीले ब्यालेन्स अफ पेमेन्टलाई चाहिँ अलिकति असर पार्न सक्छ। र यी सबै मामलामा चाहिँ सेन्ट्रल ब्याङ्क चाहिँ अलिकति केयरफुल हुनुपर्छ। अब लास्टली चाहिँ नि के भने, अब रेगुलेटरी अथोरिटी, रेगुलेटरी क्यापासिटी, सेन्ट्रल ब्याङ्कको रेगुलेटरी क्यापासिटी बढाउनु पर्छ। रेगुलेटरी अथोरिटी हो सेन्ट्रल ब्याङ्क भनेको, एकदमै स्ट्रङ अथोरिटी हो, धेरै अधिकारहरू छन्, धेरै उसँग चाहिँ मोनिटरी टुल्सहरू छन्। त्यो अथोरिटीलाई चाहिँ नि राम्रोसँग त्यसलाई सदुपयोग गर्नको लागि क्षमता पनि उसले आफ्नो बढाउनु पर्यो, प्रोफेसनल क्यापासिटी पनि बढाउनु पर्छ। र चाहिँ नि जुन जुन नियमहरू छन् त्यो नियमहरूलाई स्ट्रिक्टली लागू गर्न सकोस्, कमर्सियल ब्याङ्कलाई चाहिँ रेगुलेट गर्न सकोस्। त्यसकारण त्यसको लागि रेगुलेटरी कम्पिटेन्स बढाउनु पर्छ। तर अर्को साथसाथै के छ भने चाहिँ नि सेन्ट्रल ब्याङ्क भने हरेक मुलुकको चाहिँ मुलुकमा एकदमै अटोनोमस अथोरिटी हो, मोनिटरी क्षेत्रको अत्यन्त पावरफुल अथोरिटी हो। मैले अघि नै भने अमेरिकामा राष्ट्रपति र चाहिँ नि उनीहरूको रिजर्भ ब्याङ्कको गभर्नरको बिचमा पनि चाहिँ कहिले काहीँ त्यहाँको टक्कर पर्छ, किनभने चाहिँ सरकारले यो गर्ने भन्ने बित्तिकै उसले गर्दै हुन्छ, किनभने उसको म्यान्डेट बेग्लै छ, कन्स्टिट्युसनले दिएको म्यान्डेट बेग्लै छ। त्यसकारण चाहिँ तर नेपालमा चाहिँ दुर्भाग्य के हुन्छ भने राष्ट्र ब्याङ्क भने त अर्थ मन्त्रालयको शाखा जस्तो बनाएर राख्ने, त्यहाँ चाहिँ नि के उसमा चाहिँ राष्ट्र ब्याङ्कका चाहिँ कतिपय उच्च स्तरका कर्मचारीहरू नियुक्ति गर्दा पनि चाहिँ अर्थ मन्त्रालयको स्वीकृति चाहिने, यो चाहिने, ऊ चाहिने, अनि निकाल्न सक्ने के अरे चाहिँ सरकारले त्यहाँको चाहिँ गभर्नर निकाल्न सक्ने, अनि उच्च पदाधिकारीहरूलाई पनि निकाल्न सक्ने। त्यसकारण चाहिँ नि प्रोफेसनल अटोनोमी सेन्ट्रल ब्याङ्कको स्ट्रङली प्रोफेसनल अटोनोमी स्ट्रङ हुनुपर्छ र चाहिँ त्यो व्यवहारमा पनि चाहिँ एकदम अटोनोमस ढङ्गले चल्न सक्नुपर्छ। र साथसाथै सेन्ट्रल ब्याङ्कले पनि कमर्सियल ब्याङ्कलाई रेगुलेट त गर्ने हो, नियमअनुसार कानुनअनुसार रेगुलेट त गर्ने हो, तर गलत नियम कानुन बनाएर चाहिँ माइक्रो म्यानेजमेन्टमा पनि हस्तक्षेप गर्ने काम चाहिँ नि कमर्सियल ब्याङ्कको म्यानेजमेन्टमा माइक्रो म्यानेजमेन्टमा चाहिँ हस्तक्षेप गर्ने काम सेन्ट्रल ब्याङ्कले पनि गर्नुहुन्न। अब यहाँलाई थाहा छ अहिले चाहिँ नि जो एउटा आएको छ नि एउटा कानुन बाफिया एक्ट, यो चाहिँ नि अहिले संसदमा विचाराधीन अवस्थामा छन्। अब त्यहाँ चाहिँ नि
उसको सिइओ नियुक्ति गर्दा पनि चाहिँ नि अब नाम उसलाई केन्द्रीय ब्याङ्कमा पठाउनु पर्छ, केन्द्रीय ब्याङ्कको स्वीकृति चाहिने त्योभन्दा अगाडि। त्यति मात्रै होइन, त्यहाँ बोर्ड अफ गभर्नरमा जान पनि चाहिँ नि त्यो सीमा राख्ने, एजको लिमिट राख्ने, बोर्ड अफ गभर्नरमा पनि एकचोटि दुईचोटि भन्दा बढ्दा चाहिँ नि इलेक्टेड हुन नपाउने, 65 वर्षभन्दा माथिको हुन नसक्ने। बोर्ड अफ गभर्नर्समा हुने त फुल टाइम जब होइन, पार्ट टाइम जब हो। फुल टाइम जब हुने मन्त्री चाहिँ नि प्रधानमन्त्री चाहिँ नि सांसदहरू सबै चाहिँ नि जति वर्षको हुने। पार्ट टाइम जब बोर्ड अफ गभर्नरमा महिनामा एकचोटि बैठकमा चाहिँ भाग लिनलाई, एक दुईचोटि भाग लिनलाई पनि यति वर्षको लिमिट भन्ने जरुरी छैन। मैले त एउटा उदाहरण पनि दिन्थेँ। नेपालमा अहिले सफल ब्याङ्कहरू मध्ये चाहिँ नि एभरेस्ट ब्याङ्क पनि हो, यहाँलाई थाहा छ। गएको चाहिँ नि 20-25 वर्षमा एकदम सफलतापूर्वक अगाडि बढेको। तर एभरेस्ट ब्याङ्कको चेयरम्यान भनेको 90 वर्ष काटिएका मान्छेहरू छन् होइन। त्यस कारण चाहिँ अनुभव हेर्नु पऱ्यो, उसको क्षमता हेर्नु पऱ्यो, चाहिँ कसरी म्यानेजमेन्ट गरेको त्यो पो हेर्नु पऱ्यो। उमेरले मात्रै रेस्ट्रिक्सन चाहिँ नि गर्ने होइन, उपयुक्त खालको मान्छेहरू चाहियो। त्यस कारण अनावश्यकले माइक्रो म्यानेजमेन्टमा चाहिँ नि अब सेन्ट्रल ब्याङ्कले कमर्सियल ब्याङ्कलाई चाहिँ हस्तक्षेप गर्नु भएन। अरू चाहिँ जे शर्तहरू छन्, जस्तो चाहिँ नि रिजर्भ रेसियो इत्यादि अनेक छन्, यी सबै छन्। त्यो मामलामा त उसको रेगुलेटरी अथोरिटी छँदैछ अरू। तर यी सब मामलामा चाहिँ नि उसको म्यानेजमेन्टमा चाहिँ उनीहरूको चाहिँ नि म्यानेजमेन्ट जो अथोरिटी चाहिँ नि कुनै पनि कमर्सियल ब्याङ्कको चाहिँ छ, त्यसमा चाहिँ नि अब सेन्ट्रल ब्याङ्कले हस्तक्षेप गर्नु हुँदैन। मलाई आशंका चाहिँ के छ भने सरकारले चाहिँ नि अर्थ मन्त्रालय मार्फत राष्ट्र ब्याङ्कलाई पनि हस्तक्षेप गर्ने, अर्थ मन्त्रालयले चाहिँ राष्ट्र ब्याङ्कलाई हस्तक्षेप गर्ने, राष्ट्र ब्याङ्कमा नियुक्ति गरेको मान्छे मार्फत चाहिँ नि कमर्सियल ब्याङ्कलाई पनि हस्तक्षेप गर्ने। त्यो चाहिँ नि माइक्रो म्यानेजमेन्टलाई बिल्कुलै रोक्नुपर्छ। यिनीहरू मोटामोटी रूपमा चाहिँ नि मुख्य चाहिँ नि सुधारहरू यिनै आवश्यक छन्। नयाँ त्यो मोनिटरी पोलिसीले यिनै कुराहरूलाई ध्यानमा राखेर चाहिँ नि नीति अपनाउनुपर्छ। यी हाम्रा सुझावहरू। अब डिभ्यालुएसन केमा भर पर्छ भने चाहिँ नि यो एकदम इन्फ्लेसन रेट यहाँ चाहिँ एकदम माथि छ, अर्को मुलुकको इन्फ्लेसन रेट चाहिँ एकदमै कम छ भनेदेखि के हुन्छ भने यहाँका वस्तुहरू महँगो हुन्छन्, उहाँका वस्तुहरू सस्तो हुन्छन्। त्यस कारण डिभ्यालुएसन गरेर आफ्ना वस्तुहरू पनि सस्तो बनाउने कतिपय मुलुकहरूले त्यस्ता चाहिँ नीतिहरू चाहिँ अप्नाएका छन्। त्यसकारण यस्तो अवस्थामा चाहिँ नि अब कस्तो प्रकारको नीति लिने त्यसमा आफू सतर्क भएर चाहिँ नि गर्नुपर्छ।